आज चाहिँ फेरि रसलहाइमाको मार्केटहरू घुम्न हिँड्यो होइन, सबै फ्यामिलीसँग, भाइ बहिनी मम्मी अनि अरू भाइको साथीहरू भएर ग्रुप भएर हिँड्यो होइन। हामी सिङ्जाली फ्यामिलीहरू भएर हिँड्यो गर्मीमा, यस्तो गर्मीमा होइन। अनि के गर्नु, दुबई फर्किनु थियो नि त, त्यही भएर जाउँ न त भनेर गयो होइन। जाँदै थियो किनभने अलिक ढिला हुन्छ नि त हामीलाई, अनि त्यही भएर छिटो जाऊँ भने दिउँसै निस्केको। अनि सपिङ मलमा घुम्न गयो, अनि त्यही नै रहेछ सबभन्दा मल नजिक चाहिँ सब अगाडि हेर्न यस्तो गर्मी थियो कि अब भाइहरू त डढे नि मतलब छैन, काले पनि हिँड्छु भनेर हिँड्यो। हामीले त अब केटी मान्छेलाई त अलिक नपजाएको छाता ओर्नु पऱ्यो नि त होइन। छाता हेऱ्यो, मार्केटभित्र बस्यो, यस्तो हेर्दै थियो, हेर्दै यतिकै हिँड्दैहरू छ। म चाहिँ सब क्याप्चर गरेँ, मम्मीलाई गर्मी भयो ल ओके भनेर नि हिँड्दैछु। ल कुर्ताहरू हेरौँ न त भनेर हेर्न थाल्यो। त्यसपछि चाहिँ अरू त त्यस्तो केही थिएन, नर्मलहरू लाबुला यसको स्टिल त तपाईँलाई थाहा होला, लाबुबुको। अब चाहिँ हामी फर्केको, अब घर पुग्यो अनि दुबई फर्किने सकियो।